नमस्कार मेरो प्यारा मित्रहरूलाई फेरि एकचोटि म शिवसागर हजुरहरू समक्षमा आज एउटा फेरि नयाँ लेसन लिएर आएको छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ युजेस अफ सिन्स अनि फर है। र सिन्स र फर चाहिँ हामीले कति बेला प्रयोग गर्नुपर्ने, कसरी प्रयोग गर्नुपर्ने त्यो कुरा आज हामी सिक्नेवाला छौँ। सर्वप्रथम यो सिन्स र फर चाहिँ हामीले ह्याभ बिन अनि ह्याज बिन लगाएर जुन चाहिँ पनि हामीले सेन्टेन्स बनाउँछौँ त्यति बेला सिन्स अनि फर हामीले प्रयोग गर्नै पर्छ। किनकि ह्याभ बिन र ह्याज बिन भनेको चाहिँ तपाईँको पर्फेक्ट कन्टिन्युअस प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा आउँछ। कन्टिन्युअस टेन्स भनेपछि तपाईँको यो चाहिँ कुनै पनि कुरो लगातार भइरहेको, अलिक अगाडिदेखि भइरहेको, कोही धेरै अगाडिदेखि भइरहेको र अहिलेसम्म भइरहेको कुरो हो र त्यसको टाइमलाई मेन्सन गर्नुपर्दाखेरि चाहिँ सिन्स अनि फर हामीले प्रयोग गर्नैपर्छ। र यसको हेर्नुहोस् एक एकवटा सेन्टेन्समा यिनीहरू बनाएर तपाईँलाई सुनाउन चाहन्छु। जस्तै म 1 महिनादेखि अङ्ग्रेजी सिकिरहेको छु भन्दाखेरि आई हेभ बिन लर्निङ इङ्ग्लिस फर 1 मन्थ, यो सही हो है। तर मैले आई हेभ बिन लर्निङ इङ्ग्लिस सिन्स 1 मन्थ भन्नु यो गलत हुन्छ, किनकि सिन्सको प्रयोग चाहिँ मैले त्यति बेला गर्न पाउँदिनँ। र कहाँ कहाँ मैले सिन्स प्रयोग गर्ने र कहाँ कहाँ फर प्रयोग गर्ने त्यो अब हामी सिक्नेवाला छौँ। तपाईँले हेर्नुहोस् यहाँनिर सिन्स भनेपछि पोइन्ट अफ टाइम। पोइन्ट अफ टाइम भनेपछि जुन चाहिँ समय एक्ज्याक्ट बुझिन्छ होइन, एकदमै तपाईँको सही समय बुझाउने हुन्छ, त्यसलाई हामीले सिन्स प्रयोग गर्नुपर्छ। फर भनेपछि चाहिँ पिरियड अफ टाइम, यसले चाहिँ तपाईँको एउटा पिरियड मात्रै बुझिन्छ तर एकदम एक्ज्याक्ट टाइम तपाईँको कहिलेदेखि भनेको त्यो बुझिँदैन होइन, यो चाहिँ पिरियड मात्रै बुझिन्छ। अब यसलाई हामीले अझै विस्तृत जानकारी गराउनको निम्ति म तपाईँहरूलाई यो सेन्टेन्स बनाउँदै कहाँ कहाँ लगाउनुपर्छ त्यो पनि बताइदिन चाहन्छु। र नम्बर 1मा हेर्नुहोस् सिन्स भनेपछि नेम अफ द डे। जस्तै मन्डेदेखि लिएर सन्डेसम्म तपाईँले कुनै पनि कुरो तपाईँले बताउन चाहनुहुन्छ भने तपाईँले सिन्स लगाउनु पर्छ। जस्तै ऊ मन्डेदेखि एब्सेन्ट रहेको छ अथवा अनुपस्थित रहेको छ भन्दाखेरि ही हेज बिन एब्सेन्ट सिन्स मन्डे। अथवा कुनै पनि डे तपाईँको मन्डे, फ्राइडे, स्याटरडे कहिलेदेखि होइन, कहिलेदेखि एब्सेन्ट छ तपाईँले त्यो लाउन सक्नुहुन्छ। तर यसमा तपाईँले फर कदाचित लाउन सक्नुहुन्न। र कुनै पनि सेन्टेन्स तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै मैले एउटा एब्सेन्ट लगाएँ, त्यो चाहिँ तपाईँको एजेटिभ हो र यसमा मैले एमबी4 यानि आइएनजी भर्ब लगाएर पनि बनाउन सक्छु। अर्को सेन्टेन्स हेर्नुहोस्, ऊ मन्डेदेखि पढिरहेको छ भन्दाखेरि ही हेज बिन स्टडिङ सिन्स मन्डे भन्नु पऱ्यो होइन। यहाँ स्टडिङ आयो, स्टडिङ एउटा भर्ब भयो, आइएनजी भर्ब। र यसरी हामीले कुनै पनि कुरो लगातार भइरहेको छ भने कि त्यसलाई हामीले आइएनजी भर्ब लगाएर प्रयोग गर्नु सक्छौँ, बनाउन सक्छौँ, कि त्यसलाई हामीले एजेटिभ अथवा कुनै पनि तपाईँको नाउन फ्रेज लगाएर हामीले त्यो जुन चाहिँ पर्फेक्ट कन्टिन्युअस टेन्स हामीले बनाउन सक्छौँ। र अर्को हेर्नुहोस् यहाँनिर सिन्स तपाईँको नेम अफ द मन्थ्स, नेम अफ द मन्थमा सिन्स लगाउँछ। जस्तै जनवरी टु डिसेम्बर। जस्तै फर इक्जाम्पलको लागि हामी यहाँ फेब्रुअरीदेखि काम गरिरहेको छौँ भन्दाखेरि वी हेभ बिन वर्किङ हियर सिन्स फेब्रुअरी भन्नु पऱ्यो होइन, वी हेभ बिन वर्किङ हियर सिन्स फेब्रुअरी। र यसरी तपाईँको जनवरी टु डिसेम्बर तपाईँले कुनै पनि समय मेन्सन गर्नु पऱ्यो भने त्यसमा सिन्स लाउँछ। र नम्बर 3मा हेर्नुहोस् सिन्स तपाईँको नेम अफ द फेस्टिभल, कुनै पनि तपाईँको चाडपर्वमा तपाईँले सिन्स लगाउनु पर्दछ। चाहे तपाईँले दिवाली होस्, ईद होस्, क्रिसमस होस्, भानु जयन्ती होस् होइन, बुद्ध जयन्ती होस्, जेमा पनि हामीले सिन्स लगाउनु पर्दछ। जस्तै एउटा सेन्टेन्स हामी भानु जयन्तीदेखि एउटा कविता लेखिरहेको छौँ भन्दाखेरि वी हेभ बिन राइटिङ अ पोएम सिन्स भानु जयन्ती भन्नु पऱ्यो है, यसमा फर लाउनु भएन। र अर्को हेर्नुहोस् सिन्स भनेको नम्बर 4मा पोइन्ट अफ टाइम। पोइन्ट अफ टाइम भनेको अघि मैले बताएँ तपाईँ एक्ज्याक्ट टाइम बताउँदाखेरि जस्तै 7 बजीदेखि यहाँनिर 2:30 AM मैले 2:30 AM मैले बताएको छु होइन। र यसमा कतिवटा तपाईँको समय मेन्सन गर्नु पऱ्यो भने तपाईँले सिन्स लगाउनु पर्छ। जस्तै उसले 8 बजीदेखि टिभी हेरिरहेको छ भन्दाखेरि ही हेज बिन वाचिङ टिभी सिन्स 8 o'clock भन्नु पऱ्यो होइन। टक्कै 8 एक्ज्याक्ट बताउँदाखेरि हामीले सिन्स लगायौँ। र नम्बर 5मा हेर्नुहोस् सिन्स भनेको पार्ट अफ द डेमा हो। जस्तै मर्निङ भयो, लास्ट नाइट भयो, यस्टरडे भयो, जति पनि पार्ट अफ द डे छ त्यसमा हामीले सिन्स लगाउनु पर्दछ। जस्तै म हिजो बेलुकीदेखि बिमारी रहेको छु अथवा बिमारी भएको छु भन्दाखेरि आई हेभ बिन सिक सिन्स लास्ट नाइट होइन, यसरी लास्ट नाइट हिजोदेखि भन्दाखेरि यसमा फर लाउनु भएन।
र यति चाहिँ हामीले सिन्समा लगाउन सक्छौँ। र त्यहाँदेखि अब अर्को हेर्नुहोस् फर चाहिँ हामीले कहाँ कहाँ लगाउँछौँ भन्दाखेरि यो चाहिँ पिरियड अफ टाइममा हो। यसले चाहिँ तपाईँको जस्तै यहाँ मैले लेखेको छु 1 2 3 4 15 60 होइन 100 अथवा 1000 जति जे होस्, चाहे मिनट भन्नु सक्नुहुन्छ, त्यहाँदेखि पछि त्यहाँदेखि आवर भन्नु सक्नुहुन्छ, डे भन्नु सक्नुहुन्छ, मन्थ अथवा इयर के हो त्यो बताउनु सक्नुहुन्छ। फर इक्जाम्पलको लागि हेर्नु है, जस्तै 15 लाई लिएर म तपाईँको एउटा सेन्टेन्स बनाइदिन्छु। म 15 घन्टादेखि उसलाई विचार गरिरहेको छु अथवा उसलाई हेरिरहेको छु भन्दाखेरि आई हेभ बिन वाचिङ हिम फर 15 आवर्स भन्नु पर्यो होइन। अब 15 डेज भन्दा पनि हुन्छ, म 15 दिनदेखि उसलाई विचार गरिरहेको छु। आई हेभ बिन वाचिङ हिम फर 15 डेज होइन, अथवा 15 मन्थ्स 15 इयर्स जे तपाईँले भन्न सक्नुहुन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ। तर हामीले फर आएपछि चाहिँ यो बुझ्नु पिरियड मात्रै बुझ्छ, चाहे घन्टा हो कि चाहे मिनट हो कि चाहे दिन हो कि चाहे मन्थ हो, यो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यो आज हामीले सिक्यौँ सिन्स अनि फर। आशा छ तपाईँले यो लेसनबाट धेरै कुरो सिक्नुभयो होला। र यसरी अब हामी भोलिको लेसनमा अब यसको पास्ट हामी सिक्नेवाला छौँ, जुन चाहिँ तपाईँले आज ह्याभ बिन र हेज बिन र सिन्स अनि फरको प्रयोग सिक्नुभयो। र भोलि अब हामीले यसको पास्ट यानि कि ह्याड बिनको विषयमा सिक्नेवाला छौँ। त्यसर्थ तपाईँले कुनै पनि मेरो भिडियो हुन्छ त्यो तपाईँले एकदमै मिस नगरी हेरिदिनु होला। तपाईँ यदि कन्टिन्युसली तपाईँले यो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँ अङ्ग्रेजी भाषामा दक्षता हासिल गर्न सक्नुहुन्छ, यो म किटान गरेर भन्न सक्छु। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो गरिदिनु होला। र साथै यो भिडियोलाई आफ्नो साथीभाइ जो पनि छ तपाईँहरूको उहाँहरूलाई अवश्य तपाईँले बाँड्नु होला, ताकि यो जुन चाहिँ स्पोकन इङ्ग्लिस क्लास छ उहाँहरूले पनि फ्री अफ कस्टमा सिक्न सकुन्। धन्यवाद मित्रहरू।